नमस्कार, म सञ्जय निरौला, नेभी सङ्घ झापा जिल्ला प्रवक्ता। र आज हाम्रो यो आन्दोलन के का लागि भनेर कसैले हामीलाई प्रश्न गर्दै गर्दा हाम्रो जवाब भनेको दुई तिहाईको मतले मातिएर हात्ती बनेर जनतालाई घुसुना सोच्ने त्यो सरकारलाई यो जवाब हो कि एउटा घुसुनाले पनि हात्तीको कानमा छिरेर हात्तीद्वारा ताण्डव गराउन सक्छ। र आज यो सरकार आइकन पटक पटक देशमा मूल्य वृद्धि साथसाथै अशान्तिको माहौल छ। र आज एउटा डाक्टर केसी आइसियुमा मरणसन्न अवस्थामा हुँदै गर्दा उसँगको जुन सहमति भइएको थियो त्यो सहमतिलाई तोडेर एउटा कपटको शैलीमा चिकित्सा विधेयक पारित गरिएको छ। र साथसाथै जुन देशमा लोकतन्त्रको झन्डा गाडिएको छ त्यो देशमा लोकतन्त्रको खिल्ली उडाउँदै लोकतन्त्रलाई ठाडो बलात्कार गरेर एउटा मतको सम्मान, बहुमतको सम्मान र बहुमतको कदर र अल्पमतको सम्मान जुन ठाउँमा हुन्छ त्यो ठाउँमा विपक्षी दलले रोस्टम घेराउ गरेर संसद अवरोध गर्दै गर्दा सरकारले कपटको नीतिको आधारमा सरकारले चिकित्सा विधेयक पास गरायो। त्यसकारणले गर्दाखेरि सरकारको त्यो चिकित्सा विधेयक पास गराउनुमा स्वास्थ्य माफियाहरूसँग सरकारको पनि मिलेत भएको छ र यो सरकार माफियाको अधीनमा छ भन्ने कुरा हामीले महसुस गरेका छौँ, जसको नेपाल विद्यार्थी सङ्घ घोर विरोध गर्दछ। साथसाथै कक्षा नौमा पढ्ने बालिका निर्मला पन्तको बलात्कार पछाडि हत्या हुँदै गर्दा सरकार मौन हुनु भनेको हत्यारासँग सरकारको मिलेभगत हुनुपर्छ, अथवा एउटा बालिकालाई न्याय दिन नसक्ने सरकार असक्षम सरकार हो र असक्षम सरकार हामीलाई चाहिएन। र नेपालको अहिलेसम्मकै लगभगमा ठुलो भ्रष्टाचार काण्ड, व्हाइट बडी काण्डको अहिलेसम्म निष्पक्ष छानबिन नहुनु भनेको सरकार पनि पूर्ण रूपमा त्यो भ्रष्टाचार काण्डमा सामेल छ र यो सरकार भ्रष्ट हो भन्ने पनि हाम्रो ठम्याइयो। र त्यसकारणले जुन बेलासम्म निर्मला पन्तले न्याय पाउँदैनन्, जुन बेलासम्म व्हाइट बन्डी काण्डको निष्पक्ष छानबिन हुँदैन, जुन बेलासम्म कपटको आधारमा ल्याइएको चिकित्सा विधेयक खारेज हुँदैन, जुन बेलासम्म डाक्टर केसीको मागको सुनवाई हुँदैन, त्यो बेलासम्म हाम्रो माग र हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। र यो आन्दोलन यतिले मात्रै होइन, देशको 77 जिल्लामा चल्नेछ र हामी सदनबाट हुन नसकेको काम सडक तताएर गर्नेछौँ। जसरी हाम्रो आन्दोलनले हामीले राणा भगाउन सफल भयौँ, पञ्चायत हटायौँ र राजा भगाएर 62-63 प्रजातन्त्रको स्थापना गऱ्यौँ, त्यसै गरी अब सडकबाट हरेक विद्यार्थी उत्रेर यो निरङ्कुशता, यो अधिनायकवादको विरोधमा हामी लागि पर्नेछौँ। धन्यवाद।